विगतमा आफ्ना ब्यारेकभित्रै सबै गतिविधि सीमित राख्ने नेपाली सेना पछिल्लो समय जनताको हरेक सकारात्मक कदमको साथी बन्न थालेको देखिएको छ। सङ्घ अन्तर्गतका स्थानीय सरकारले गर्ने सरसफाई कार्यक्रमदेखि राष्ट्र जोगाउन योगदान गर्ने महान व्यक्तित्वलाई सम्झने कार्यक्रमहरूमा जनता र नेपाली सेनाको दरिलो सहकार्य उजागर हुँदै गएको छ। पुष 27 अर्थात् पृथ्वी जयन्ती, टुक्रा टुक्रा रहेको मुलुकलाई एकीकरण गर्ने अभियानको थालनी गरेका शाहवंशी राजाहरूको पुर्खा पृथ्वीनारायण शाहको जन्म जयन्ती मात्र नभएर एकीकरण दिवसका रूपमा पनि मनाउन थालिएको छ। राष्ट्रिय एकता दिवस नाम दिएर मनाउन थालिएको पुष 27 पूर्व सन्ध्यामा नेपाली सेनाका अधिकृत केन्द्रीय सरकारका रक्षा मन्त्री जनतासँगै काँधमा काँध मिलाएर बुटवलको सडकमा दौडिएका छन्। नेपाली सेनाको मध्यपश्चिम प्रितना हेडक्वार्टरले आयोजना गरेको भिक्टर म्याराथोन युनिटी रनमा सेनाका अधिकृत प्रदेश 5 सरकारका मुख्यमन्त्री मन्त्रीहरूसहित उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल बुटवलमा 5 किलोमिटरको दूरी पैदल हिँडेर पार गरेका छन्। 5, 10, 21 र 42 किलोमिटर म्याराथोन प्रतियोगितामा रक्षा मन्त्री पोखरेलसहित मुख्यमन्त्री शङ्कर पोखरेल, प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलबहादुर केसी, पर्यटन मन्त्री लीला गिरीले 5 किलोमिटरको दूरी पैदल हिँडेर पार गर्दै जितगढी किल्ला पुगेका थिए। सेनाका अधिकारी र जवानसहितको टोलीसँग म्याराथुनमा दौडन सयौँको सङ्ख्यामा नागरिकसहित नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका जवानहरू शनिबार बिहानै बुटवलको सडकमा निस्केका थिए। विश्व विजेता अङ्ग्रेजलाई परास्त गर्ने लडाईँमा नेपाली सेनाको कमान्ड गर्ने कर्णेल उजिर सिंहको सम्मान तथा सरकारको भ्रमण वर्ष 2020 टिभा पुर्याउन नेपाली सेनाले म्याराथुनको कार्यक्रम राखेको मध्यपश्चिम प्रितना हेडक्वार्टरका प्रितनापति सीताराम खड्का बताउँछन्। नेपालको इतिहासमा एकदमै ऐतिहासिक महत्त्व राख्ने यो जितगढी किल्ला यस्तो किल्ला हो जसले डिभिजन स्ट्रेन्थको विदेशी सेनालाई चाहिँ हराएर सार्वभौम सत्ता र नेपालको अस्तित्व कायम राख्न महत्त्वपूर्ण भूमिका खेलेको किल्ला हो र राष्ट्रिय एकता दिवसको पूर्व सन्ध्यामा यो घडीको महत्त्वलाई थप उजागर गर्न भिजिट इयर 2020 पनि सहयोग पुर्याउने उद्देश्यले र युनिटीको हिसाबमा चाहिँ यो दौडको आयोजना गरिएको। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय अखण्डता र सार्वभौमिकताको सवालमा नेपाली सधैँ एकजुट छन् भन्ने सन्देश दिन सेनाले यस्तो कार्यक्रमको आयोजना गरेको र यस्ता कार्यक्रमहरू देशभरि हुनुपर्ने बताउँछन्। यसले हामी नेपालीहरू राष्ट्रियतामा, राष्ट्रिय एकतामा, हाम्रो सार्वभौमिकता, स्वतन्त्रता, हाम्रो क्षेत्रीय अखण्डतामा हामी एक ठाउँमा छौँ। हाम्रा पुर्खाहरूले यही चिजको सन्देश दिनुभएको र हामी यो पुस्ताका नेपालीहरू हाम्रा पुर्खाहरूले दिएको त्यही चिजलाई निरन्तरता दिन चाहन्छौँ, नयाँ आवश्यकता अनुसार अगाडि बढाउन चाहन्छौँ। त्यसै कारणले अहिले मध्यपश्चिम प्रितना नेपाली सेनाको तर्फबाट जुन आयोजना गरिएको छ यो कार्यक्रम, त्यसैको एउटा सानो उदाहरण हो। यो देशव्यापी रूपमा यस किसिमका कार्यक्रमहरू अगाडि बढ्नुपर्छ। सेनाले आयोजना गरेको म्याराथुनमा 42 किलोमिटर अन्तर्गत पुरुषतर्फ हरिकुमार रिमाल प्रथम, राजन रोकाया दोस्रो र कल्याण बानिया तेस्रो भएका थिए। त्यस्तै महिलातर्फ कान्छीमाया कोजु प्रथम, रमिता बासी दोस्रो र कृष्णेश्वरी सिम्ता तृतीय बनेकी थिइन्। 21 किलोमिटर दौडमा गजेन्द्र राई प्रथम, रामजी बस्नेत द्वितीय र मिलन कार्की तृतीय बनेका थिए भने महिलातर्फ विश्वरूपा बुढा प्रथम, पूर्णलक्ष्मी नेउपाने दोस्रो र रेखा विष्ट तृतीय बनेकी थिइन्। कर्णेल उजिर सिंह किल्ला जितगढीमा आयोजना गरिएको समापन कार्यक्रममा युद्ध सङ्गीतमा आधारित सराया नाच तथा विजयी उत्सव नाच नेपाली सेनाले प्रदर्शन समेत गरेको थियो। समापन कार्यक्रमलाई सम्बोधन गर्दै रक्षा मन्त्री पोखरेलले नेपालको सीमा रक्षाको सवालमा कहीँ कसैसँग सम्झौता नगरिने दृढता व्यक्त गरेका थिए। अहिले पनि हामीहरू हाम्रो देशको सीमामा कहीँ कतै कसैले बिच्न खोज्छ भने देशलाई हामी प्रतिवाद गर्छौँ र ऐतिहासिक तथ्य प्रमाणहरूको आधारमा ती हाम्रा सिमानाहरूको रक्षा गर्नको लागि हामी सम्पूर्ण नेपालीहरू एकतर्फ छौँ भनेर
सेनाको पछिल्लो कार्यहरूले केही दशक अगाडिसम्म सेना गाउँ पस्दा त्रसित हुने नागरिकहरूमा सेनाप्रतिको दृष्टिकोण पनि सकारात्मक बन्दै जाने कुरामा दुईमत छैन। जनताको हरेक पाइलाहरूमा सेनाको सहभागिताले राज्यले घोषणा गरेको समृद्ध नेपाल र सुखी नेपालीको नारालाई पनि साकार पार्न मद्दत पुग्ने नै देखिन्छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबिसी रिपोर्टर शरण कर्माचार्य बुटवल।